पशुपति मंदिर परिसर में झाड़ू लगाउँदै पूर्व युवराज पारस। पूर्व युवराज पारस शाह शनिबार भिन्न रूप में देखिए। सिम सिम पानी परिरहेका बेला शनिबार गाड़ी चढ़े पशुपतिनाथ मंदिर परिसर पुगेका शाह सरसफाई कार्यक्रम में शरीक भएका हुन्। सरसफाई अभियान सञ्चालन गरिरहेका केपी खनालको निम्तो स्वीकारेर पूर्व युवराज शाह पशुपतिनाथ मन्दिर पुगेका थिए। सुरुमा खनालले नै पारसलाई स्वागत गरे, माला लगाइदिए। त्यसपछि उनले शाहलाई धेरै पटक कोसिस गरेर सरसफाई कार्यक्रमसम्म ल्याउन पाएको बताए। हामी हर्षित छौँ, पशुपतिको आँगन हेर्न पूर्व युवराज आउनुभयो, खनालले भने। हामी पढ्न छाडेर सरसफाई अभियानमा जुटिरहेका छौँ। सरसफाईका लागि पूर्व युवराजलाई सडकमा ल्याउनु लाज हो। उनले मातृभूमिलाई बचाउनु पर्ने समय रहेको पनि बताए। मातृभूमिलाई बचाउनु पर्ने समय छ, लड्नका लागि झाडु छ, बाटो होइन मनको सफाईका लागि झाडु लगाउनु पर्ने छ, खनालले भने। खनालले बोलुन्जेल पूर्व युवराज शाह सुनिरहेका थिए। उनलाई पनि केही शब्द राख्न अनुरोध गरे, पनि शाह बोलेनन्। लगतै खनालले झाडु र पन्जा ल्याए। पन्जा लगाउन शाहलाई अनुरोध गरे पनि उनले मानेनन्। पर्दैन पर्दैन, शाहले भने। त्यसपछि उनले झाडु लिएर सरसफाई सुरु गरेका थिए। उपस्थिति सहभागीले ताली पिटेर स्वागत गरे। शाहले ल स्टार्ट स्टार्ट भन्दै सरसफाई सुरुवात गरेका थिए। लगतै उनले सरसफाई अभियन्ताहरूसँग फोटो खिचाए। फोटो खिच्ने क्रममा शाहले ब्यानर पनि चाहिन्छ भनेका थिए। पूर्व युवराज शाह पशुपति परिसरमा सरसफाईमा जुड्दा खुसी देखिन्थे।